लेखनाथ घिमिरे सर कस्तो मान्छे के मान्छे भन्ने कुरा आउँछ। उहाँ शिष्ट नम्र र विवेकशील यसरी मैले उहाँलाई परिभाषित गरेको छु। वा कस्तो मान्छे अर्कालाई नबिगारौँ, आफ्नो काम त सफाहरू मान्छे सफाइहाल्छ मैले कुरा त अर्कालाई बिगारेर होइन, आफ अर्कालाई नबिगारिकन आफ्नो काम सफारेर जाउँ भन्ने खालको मान्छे हो। अनि मलाई लाग्छ उहाँलाई मैले बुझेसम्म 35-36 कि 37 सालदेखि उहाँ चाहिँ इटरीको शैक्षिक क्षेत्रमा आएर अध्यापन गर्न थाल्नुभएको, शिक्षक हो उहाँ मूलत। त्यसदेखि उहाँले त्यो चाहिँ शैक्षिक सामाजिक र साहित्यिक क्षेत्रमा उहाँको ठुलो नै शब्द प्रयोग गरेँ मैले, योगदान छ। योगदान कसरी भने उहाँले नाम गुमनाम भइसकेका मान्छेहरू तर समाजमा काम गरेका मान्छेहरूलाई उठाउनु हो, उनका कुराहरू समाजमा प्रचार प्रसार गरौँ भन्ने हेतुले 2-3 चाहिँ यस्तै एउटा स्मृति अङ्क भनौँ अथवा चाहिँ सम्मान अङ्क भनौँ यस्ता खालका चाहिँ पत्रिका निकालिदिनुभयो। धेरै अब त्यो पत्रिका निकाल्नु भनेको आर्टिकल खोज्नु र सन्दर्भ हेर्नु अथवा चाहिँ सबै त्यो कुरा गर्नु शान्ति स्थिति कुरा पनि होइन। म के भन्छु भने लेखनाथ घिमिरे सर चाहिँ यो इटरीको नागरिक समाजले सम्झाउनु पर्ने मान्छे हो। एक अर्को कुरा, अब अहिले त कसैले केही नभन्ला, त्यो बेला नेपाल कम्युनिस्ट पार्टीमा खरो तरिकाले खट्नुभएको, आफ्नो नोकरीको परवाह नगरिकन खट्नुभएको, राति पर्चा बाँड्दै हिँडेको त मैले पनि देखेको धरानमा, त्यो संस्मरण मैले चाहिँ उहाँको त्यो उसमा लेखेको छु। यस्तै खालको मान्छे हो। त मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, उहाँ विवेकशील शिष्ट नम्र सभ्य भद्र जे जे विशेषण दिए पनि हुने खालको मान्छे हो।